साथीहरु तपाईहरुसँग एउटा म अचम्मको कुरा शेयर गर्न चाहन्छु। हिजो मैले युट्युब चलाउँदाखेरि एउटा युट्युब च्यानल चाहिँ मैले भेटे। जुन च्यानल जम्मा त्यो च्यानल बनाएको 6 महिना त्यो बनाएको च्यानल भएको छ। 6 महिनामा 28 लाख 2.8 मिलियन सब्स्क्राइबर भइसक्यो 6 महिनामा। जम्मा उसमा भिडियो कति छ 64। अनि त्यो युट्युब च्यानल चलाउने मान्छेको 15 वर्षको केटो इन्डियन 15 वर्षको भारतीय केटा 64 वटा भिडियो अपलोड गरेर 2.8 मिलियन सब्स्क्राइबर गेन गरिसक्नु भएको छ। उहाँले राम्रो गर्नुहुन्छ। तर उहाँको मैले एउटा अचम्मको कुरा के नोटिस गरेँ त्यहाँ च्यानलमा। अहिले म त्यो च्यानलको तपाईलाई भिडियो पनि देखाउने छु। पहिला म त्यो च्यानलको बारेमा भनिहालौँ केही कुरा। त्यो च्यानलमा के रहेछ भने सबभन्दा पहिला मैले नोटिस गरेको कुरो त्यो च्यानलमा 64 वटा जम्मा भिडियो र सब्स्क्राइबर 2.8 मिलियन, त्यो पनि 15 वर्षको केटोको। च्यानलमा के रहेछ भने मैले खोलेर भिडियो यसरी हेरेको भिडियो त जम्मा उहाँले सर्ट लोड गर्नु भएको छ र पर्सनली लङ भिडियो 3 वटा मात्रै लोड गर्नु भएको छ। साथीहरु 3 वटा लङ भिडियो चाहिँ उहाँको पर्सनल आफ्नो आफैले बनाएर हाल्नु भएको छ। तर 61 वटा मैले सर्ट भिडियोमा के भेटे उहाँको त्यो कन्टेन्टै छैन। साथीहरु अरुको युट्युबबाट लोड गरेर त्यहाँ राख्नु भएको छ। हेर्नु साथीहरु यो भिडियो हेर्नुस् तपाईहरु। म यो भिडियो देखाइरहेको छु हेर्नुस्। यो चाहिँ उहाँको च्यानल रहेछ साथीहरु। मनिष रोकटोक भन्ने नामको च्यानल छ। यहाँ 61 वटा अरुको भिडियो लोड गरेर जम्मा उहाँ भिडियोमा भोइस दिनु भएको छ, भोइस ओभर गर्नु भएको छ साथीहरु। त्यो भोइसको आधारमा त्यो च्यानल भेरिफाई पनि छ। हेर्नु यो च्यानल भेरिफाई पनि छ, मोनेटाइज पनि भइसकेको छ। 64 वटा जम्मा 6 महिनामा 64 वटा भिडियो, त्यो पनि 61 वटा अरुको कन्टेन्ट लोड गरेर 3 वटा पर्सनली आफ्नो लोड गरेर भेरिफाई मोनेटाइज भएर पनि 2.8 मिलियन, अब 3 मिलियन पनि सब्स्क्राइबर पुग्दैछ साथीहरु। त्यो पछिको तर मान्छेहरु यहाँ के छ 2 वटा भिडियो आज अपलोड गर्यो 2 भ्युअर, भोलि 5 भ्युअर। यस्तो 50 वटा भिडियो अपलोड गर्नुहुन्छ तर भ्युअर, किनभने पैसा कमाउने एकदम छिटोभन्दा छिटो चाहियो के भाइ। छिटोभन्दा छिटो पैसा चाहियो भने जाऊ जब गर के, युट्युबमा काम नगर। किनभने त्यो आँतेर काम हुँदैन युट्युबमा। बिस्तारै भिडियो बनाउँदै जाऊ। ठीक छ, उहाँले 2.8 मिलियन सब्स्क्राइबर गेन गर्नुभयो, खुसीको कुरो हो। 64 वटा भिडियो, त्यो पनि 3 वटा आफ्नो अरुको। तर त्यहाँको पपुलेसन पनि नोटिस गर न कति छ। 140 करोड भइसकेको छ इन्डियाको पपुलेसन। नेपालको पपुलेसन कति छ 3 करोड पनि पुगेन रे के अरे अस्तिको जनगणनामा। त्यसैले नेपाली युट्युबरहरूले आत्नुपर्ने केही कुरो छैन। नेपाली भाषा मात्रै नेपालमै सीमित छ, तर हिन्दी भाषा धेरै जस्तो प्राय जस्तो देशहरुमा हिन्दी पनि बोलिन्छ, तर नेपाली बोलिदैन। नेपाली भनेको युनिक भाषा हो के, युनिक, जुन सबैले बोल्न सक्दैन। त्यही भएर आफ्नो भाषामा गर्व गर्नु, भिडियो बनाउनु। हाम्रो जति सब्स्क्राइबर छ त्यति नै हेर्छ, केही छैन, टेन्सनको कुरो केही छैन। पैसा कमाउँछ भने जब गर्नु, युट्युबमा भिडियो नबनाउनु। बुझ्नुभयो? युट्युबमा आफ्नो क्रिएटिभिटी देखाउने हो। म युट्युबमै पुरै डिपेन्ड भएर पैसा कमाउँछु भने नसोच्नु। त्यो च्यानल पनि क्रिएट नगर्नु। फक्कडमा एउटा च्यानल क्रिएट गर्यो, 50, 100, 200 सब्स्क्राइबर गेन गर्यो, 10-15 वटा भिडियो अपलोड गर्यो, टाइम वेस्ट गर्यो, अनि लास्टमा युट्युब बनाएर त केही भएन यस्तो भन्थ्यो, त्यो केही नसोच्नु। 2.8 मिलियन सब्स्क्राइबर गर्नु भने उहाँले ठुलो कुरा हैन। 140 करोड जनता हो। हाम्रोमा नि 140 भइदियो भने 6 महिना 3 महिनामा नि हुन्थ्यो। त्यसैले आत्नुपर्ने कुरा हैन। अब उहाँको भिडियोहरु टिकटकहरु म देखाउँछु, त्यो रियालिटी छ एकदम। हेर्नुस् है। जाऊ अब साथीहरु, यो च्यानल यही रहेछ। यति पपुलर छ साथीहरु च्यानल। यो च्यानलको बारेमा म केही कुरा शेयर गर्न गएको छु, त्यो हेर्नु। यो च्यानलको नाम रहेछ मनिष रोकटोक साथीहरु। भेरिफाई पनि भएको छ च्यानल। यहाँ एबाउटमा जानु साथीहरु। यो च्यानलको बनाएको डेट हेर्नु 2023 फरवरी 2 भन्नाले आजबाट मिति काउन्ट गर्नुभयो भने डेट जम्मा 6 महिना भएको छ यो बनाएको। र यसमा सब्स्क्राइबरको संख्या हेर्नु 28 लाख 2.8 मिलियन सब्स्क्राइबर, ओन्ली 64 भिडियो, मात्र 64 वटा भिडियो अपलोड गरेर 28 लाख सब्स्क्राइबर गेन गर्यो यो भाइले। त्यो पनि कसरी? बुस्ट गरेर या फेक सब्स्क्राइबर हो? छैन। फेक सब्स्क्राइबर भएको भए यहाँ
भेरिफाई हुँदैन, मोनेटाइज हुँदैन, त्यो सबैलाई थाहा भएको कुरा हो। साथीहरू उहाँले मात्रै 3वटा लङ भिडियो र 61वटा सर्ट भिडियो, त्यो पनि उहाँको आफ्नो भिडियो होइन, अरूको च्यानलबाट भिडियो कपी गरेर आफ्नोमा भिडियो हाल्नु भएको छ। त्यो पनि एउटा कुरा मात्रै चेन्ज गरेर, त्यो पनि भोइस। उहाँले अरूको भिडियोमा भोइस ओभर गर्नुहुन्छ। आफ्नो मेहनत सक्सेस हुन्छ नि हुन्छ, मेहनत गर्दै जानु, एक न एक दिन 100% सक्सेस हासिल हुन्छ साथीहरू। युट्युब मात्रै बनाएर म युट्युबबाट पैसा कमाउँछु भने नसोच्नु, किनभने युट्युबले पैसा तपाईले कन्टेन्ट भिडियो हालिसकेपछि दिने हो, युट्युब बनाएपछि दिने होइन। त्यसैले पहिला कन्टेन्ट खोज्नु, तपाईले युट्युब बनाउने उद्देश्य के रहेछ, के हाल्नुहुन्छ, अरूको भिडियो कपी गरेर हाल्ने, यो भाइले हाले जस्तो ठिक छ, उहाँको ट्यालेन्टै छ, उहाँले हाल्नुभयो, गेन भयो, सब्सक्राइबर लिनु भएको छ, ठिक छ, तर अरूले गर्दैमा म पनि गर्छु भन्ने कुरा नसोच्नु, किनभने सबसँग सबै कुराको ट्यालेन्ट हुँदैन। त्यसैले आफ्नो कुरा बनाउनु साथीहरू, एकदम राम्रो हुने। साथीहरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नलाई टेक्निकल लाइभ च्यानललाई पनि सब्स्क्राइब, आफ्नो भिडियो पनि बिस्तारै यस्तै अपलोड गर्नेछु साथीहरू। तपाईहरुकै हातमा छ साथ दिने नदिने। राम्रा भिडियोहरू लाग्यो भने लाइक, शेयर, सब्स्क्राइब पनि गर्नु। यस्ता इन्ट्रेस्टिङ राम्रा भिडियोहरू पनि साथीहरू म सधैँ अपलोड गर्नेछु, दिनको एउटा भिडियो। हस्, जय नेपाल, तपाईको दिन शुभ होस्।